दोहोरो अङ्कको आर्थिक वृद्धि सजिलै हासिल गर्न सकिने गभर्नरको दाबी, निर्यातजन्य वस्तुमा लगानी विस्तार गर्न बैङ्कहरूलाई आग्रह, तिन दिने बैङ्किङ एक्सपो 35,000 भन्दा बढीद्वारा अवलोकन, 4,600 अवलोकनकर्ताले खोले खाता, र सेयर बजारमा परिसूचक र कारोबार रकम दुवैमा गिरावट, परिसूचक 20 अङ्कले ओर्निदा 78,56,00,000 मात्रै कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न कठिन नरहेको दावी गर्नुभएको छ। राष्ट्र बैङ्कका गभर्नर डाक्टर नेपालले सामान्य अवस्थामा पनि 6.94% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएकाले दोहोरो अङ्कको आर्थिक वृद्धि धेरै टाढा नरहेको बताउनुभयो। उहाँले पुँजीगत बजेट खर्च हुन नसकेर 2,33,00,000,00,000 रुपियाँ सरकारी ढुकुटीमा थन्किएको अवस्थामा नै करिब 7% आर्थिक वृद्धि हुने स्थिति देखा पर्नुले दोहोरो अङ्कको आर्थिक वृद्धि सम्भव देखिएको बताउनुभयो। उहाँले सरकारले पुँजीगत खर्च बढाए तथा बैङ्कहरूले उत्साही भएर लगानी विस्तार गरे समृद्धिलाई कसैले पनि रोक्न नसक्ने बताउनुभयो। ₹233,00,000,00,000 चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ढुकुटीमा सञ्चित छ, नहुँदा पनि र भएको पैसालाई, ब्याङ्कमा भएको पैसालाई विभिन्न व्यापार व्यवसायमा लगानी गर्दाखेरि 6% वृद्धि त सामान्य तरिकाले पाउन सकिँदो रहेछ भने त यो म्याचै हो। यदि सरकारमा भएको पुँजीगत खर्च राम्रोसँग हुने, ब्याङ्क र वित्तीय संस्था अझै उत्साहित भएर लगानी गर्न अगाडि बढ्ने, अझै भनौँ न आफ्नो क्षेत्रमा बसेर नीतिगत सुधारहरू हुने हो भने त 2% आर्थिक वृद्धि त केही टाढा रहन्छ। राष्ट्र बैङ्कका गभर्नर डाक्टर नेपालले आर्थिक वृद्धि 23 वर्ष यताकै सबैभन्दा धेरै हुने अवस्था सिर्जना हुनुमा राष्ट्र बैङ्कले लिएको वित्तीय नीति मुख्य कारण भएको दावी गर्नुभयो। उहाँले बैङ्कहरूलाई निर्यातजन्य वस्तुमा लगानी गर्न आग्रह गर्नुभयो। नेपालमा जुनसुकै क्षेत्रमा लगानी गर्दा पनि फाइदा हुने दावी गर्दै उहाँले निर्यातयोग्य वस्तुमा जति फाइदा अन्य क्षेत्रमा नरहेकाले लगानीका लागि सम्भाव्यता अध्ययन गर्न आवश्यक नरहेको बताउनुभयो। अरू देश जस्तो एकदमै पर्टिकुलर भएर भयङ्कर अनस्पेसिलिटी स्टडी पनि गर्नु पर्दैन, यहाँ त स्पष्ट देखिन्छ नै क्षेत्र कुन कुन वस्तु कहाँबाट कति निर्यात भएको छ, त्यही मात्रै वस्तु आफूले यहाँ उत्पादन गरे पनि मजाले लगानी भएको पनि राम्रो भयो, आफूले त्यसबाट उत्पादन देशभित्र आयात पनि कम गर्न सक्यो, एउटा सन्तोष पनि भयो, पैसा कमाउनु पनि सक्यो। त्यसले गर्दाखेरि अबको च्यालेन्ज यो पनि के हो भनेर यतातिर लगानी गर्नुपर्ने स्थिति पनि देखिएको छ। गभर्नर डाक्टर नेपालले ग्रामीण क्षेत्रमा सेवा विस्तार नगरे बैङ्कहरूमाथि कडा नीति लिने चेतावनी पनि दिनुभयो। उहाँले धेरै मुनाफा खोजेर बैङ्कहरू सहर केन्द्रित हुँदा ग्रामीण र दुर्गम क्षेत्रका जनता वित्तीय पहुँचबाट बाहिर रहेको भन्दै राष्ट्र बैङ्कले संस्थागत सामाजिक उत्तरदायित्व जस्तै अर्को कार्यक्रम ल्याउने बताउनुभयो। ब्याङ्कको उपस्थिति अब त्यतातिर पनि अत्यन्त विकट जिल्लाहरूमा पनि जाओस्, हामीले यत्रो सुविधा दिँदा पनि कति जानु मानिरहेको छ, 50,00,000 रुपियाँ त हामी त्यसै दिन्छौँ बिना ब्याज, अत्यन्त दुर्गम र विकटमा जाने त्यो जाँदाखेरि पनि किन तपाईँहरूले एक किसिमले विशुद्ध नाफा मात्रै हेर्नु पनि भएन, जसले गर्दा अत्यन्त धेरै हेर्न थाल्नु भयो भने फेरि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर पोहोर साल जस्तो फेरि चाहिँ राष्ट्र ब्याङ्कले अलिकति के गर्नुपर्ने स्थिति चाहिँ नि आयो भने चाहिँ तपाईँहरूले त्यो आफै सेयर गर्न सक्नुहुन्छ, पब्लिकलाई प्रत्यक्ष रूपमा सेयर गरेर देखाउनु पर्ने हुन्छ। गभर्नर नेपालले पुँजी वृद्धिसँगै सानोतिनो झड्काले बैङ्कहरूलाई कुनै असर नगर्ने भन्दै बैङ्कको व्यवस्थापनले आर्थिक कारोबारमा सुशासन र पारदर्शिता प्रवर्धन तथा कर्मचारीको क्षमता वृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो। प्राइम कमर्सियल बैङ्कले एकीकृत कारोबार सुरु गरेको छ। प्राइम बैङ्कले विराट लक्ष्मी विकास बैङ्क र कन्ट्री डेभलपमेन्ट बैङ्कलाई प्राप्ति गरी आइतबार एकीकृत कारोबार सुरु गरेको हो। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। विराट लक्ष्मी विकास र कन्ट्री डेभलपमेन्ट बैङ्कलाई प्राप्ति गरेसँगै प्राइम बैङ्कको चुक्ता पुँजी 6,32,00,00,000 रुपियाँ पुगेको छ। बैङ्कका अध्यक्ष उदयमोहन श्रेष्ठले
राष्ट्र बैङ्कले तोकेको 8 अर्ब चुक्ता पुँजी चालु आर्थिक वर्षभित्रै पुर्याउने बताउनुभयो। दुई बैङ्कलाई प्राप्ति गरेसँगै प्राइम बैङ्कको निक्ष 59 अर्ब 59 करोड तथा कर्जा 54 अर्ब 98 करोड रुपियाँ पुगेको छ भने शाखा 55 पुगेका छन्। एकीकृत कारोबार सुरु भएकै दिन प्राइम बैङ्कको केन्द्रीय कार्यालय नयाँ भवनमा सरेको छ। बैङ्क काठमाडौँको कमल पोखरीमा 6 तले नयाँ भवन निर्माण गरेर सरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी लगानी भित्र्याउनका लागि प्रतिकूल कानुनहरू परिमार्जन गर्ने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री दाहालले आइतबार बिहान बालुवाटारस्थित आफ्नै निवासमा उपस्थित भएको मलेसियाका व्यवसायीहरूको टोलीसँगको भेटमा सरकारको ध्यान आर्थिक विकास र समृद्धिमा केन्द्रित रहेकाले लगानी भित्र्याउन अवरोधका रूपमा रहेका कानुनहरू परिमार्जन गर्ने आश्वासन दिनुभएको हो। उहाँले चालु आर्थिक वर्ष करिब 7% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिनुले नेपालमा लगानीको वातावरण राम्रो रहेको देखाएको भन्दै निर्धक्क भएर लगानी ल्याउन मलेसियाका व्यवसायीहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालसँगको भेटवार्तामा व्यवसायीसँगै मलेसियाका पूर्व प्रशासक पनि सहभागी थिए। काठमाडौँमा पहिलो पटक गरिएको बैङ्किङ एक्सपो 35,000 भन्दा बढीले अवलोकन गरेका छन्। मिडिया इन्टरनेसनलले भ्रिकुटी मण्डपमा गरेको एक्सपो 3 दिनको अवधिमा 35,000 भन्दा बढीले अवलोकन गरेका हुन्। एक्सपोको अवधिमा 4,600 अवलोकनकर्ताहरूले विभिन्न बैङ्कमा खाता खोलेका छन्। खाता खोल्नका लागि बैङ्कहरूले विभिन्न प्याकेजसहित स्टल राखेका थिए। एक्सपोमा स्टल राखेका बैङ्क तथा वित्तीय संस्थाहरूले अवलोकनकर्तालाई आफ्ना सेवा र सुविधाबारे अवगत गराएका छन्। C5 अकाउन्ट भन्नु परेको छ होइन, C5 भन्नाले सेन्चुरी 5 सेभिङ अकाउन्ट हो। त्यसमा चाहिँ हामीले कस्तो गर्दा चाहिँ 5 एडभान्टेज हुन्छ। फर्स्टमा चाहिँ हाम्रो 7% जब यहाँ देखिनु भएको छ, 7% इन्ट्रेस्ट रेट दिइरहेको छ, जुन चाहिँ अहिले अलिक हाई नै छ। त्यसमाथि हामीले 1 इयरको कार्ड पनि फ्रीमा इस्यु गर्नुहुन्छौँ, अनि एक्सपोको लागि भनेर हामी मोबाइल ब्याङ्किङ पनि फ्री र इन्टरनेट ब्याङ्किङ पनि 1 वर्षलाई फ्री नै दिइरहेको छ। अनि यसमा चाहिँ हाम्रो मेन 5 रुपियाँमै अकाउन्ट खोल्न सक्नु मिल्छ कि 5 रुपिजमै के के ग्राहकहरूले अकाउन्ट लिन सक्नुहुन्छ। हामी चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कबाट चाहिँ हामीले अहिले मोस्टली स्टुडेन्टलाई फोकस गरिरहेछौँ होइन। अहिले स्टुडेन्ट इजी सेभिङ अकाउन्ट भनेर छ हाम्रोमा, जुन 1 मिनिमम ब्यालेन्स 1 रुपियाँमा हामीले खाता खोलिदिन्छौँ होइन। त्यसमा चाहिँ एबिबिएस चार्जहरू फ्री छ, अनि ड्राफ्ट बनाउँदा डिस्काउन्ट हुन्छ होइन। अनि त्यसपछि त्यसमा चाहिँ अहिले हामीले यहाँबाट खोलेर हामीले भर्खरै खाता खोलेर अकाउन्ट नम्बर पनि यहीबाट प्रोभाइड गर्छौँ। हामीले उहाँहरूलाई डिम्याट खाता पनि फ्रीमा दिइरहेछौँ, अनि त्यो सँगसँगै हामीले चाहिँ भनौँ न एटिएम सुविधा, मोबाइलमा एसएमएसको कुराहरू, जानकारीदेखि लिएर तपाईँको चाहिँ सबै कुराहरूको बारेमा गरिरहेछौँ। यो भयो सेयरको विषयमा, अनि अरू ब्याङ्कको प्रडक्टहरूको बारेमा पनि हामीले ब्रिफिङ गरिरहेछौँ। पैसालाई स्टिल अझै सिरानीमै राख्नुपर्छ भन्ने धारणा छ भने त्यो होइन कि, इन्भेस्ट गर्यो भने राम्रो हुन्छ, तपाईँहरूले प्रफिट कमाउन सक्नुहुन्छ भन्ने हिसाबले पनि हामी इन्फर्मेसन दिनुहुन्छ। हाम्रो अर्गनाइजेसन मेनली चाहिँ आज भोलि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चाहिँ प्रडक्टहरू, त्यसको प्रडक्टहरू चाहिँ दिइरहेको छ होइन पब्लिकहरूलाई। जसमै कि एक्सपोले गर्दाखेरि चाहिँ के गर्दा राम्रो हुन्छ, कसका हामीले पैसालाई इन्भेस्ट गर्दा राम्रो हुन्छ भनेर चाहिँ पब्लिकहरूले थाहा पाउने भएको भएर चाहिँ त्यो ब्याङ्किङ एक्सपोले चाहिँ एकदमै अवार्ड गरेको छ ब्याङ्किङ सेक्टरमा। एक्सपोमा सहभागी अवलोकनकर्ताहरूले खास गरी बैङ्कको ब्याजदर, डिम्याट खाता र सेयर बजारको बारेमा चासो राखेका छन्। धेरैवटा बैङ्क तथा वित्तीय संस्थाले दिने सेवाबारे एउटै थलोमा बुझ्न पाएको भन्दै एक्सपो आयोजना गरिएकोमा खुसी व्यक्त गरे। उनीहरूले वित्तीय पहुँच विस्तारका लागि यस्तो एक्सपो देशका विभिन्न भागमा गरिनुपर्ने सुझाव दिएका छन्। ब्याङ्कको ब्याज दर अहिले बढाएको छ भने यसको कतिसम्म रहेछ भन्ने प्रश्न आएको हो। साथसाथै ब्याङ्कको पोलिसी के के रहेछ भन्ने पहिलोचोटि लाग्यो मलाई यसमा खुसी लाग्यो। यस्तो सधैँभरि वर्षभरि हुनुपर्छ जनताहरूलाई थाहा हुन्छ। यहाँ ब्याङ्कहरूले चाहिँ सर्भिस प्रोभाइड गर्ने सर्भिस लोन सम्बन्धी केही कुराहरू मैले पनि बुझेँ, अलिकति पोजिटिभ लाग्यो, समग्रमा राम्रो लाग्यो। यस्ता आयोजनाहरू धेरैपल्ट गर्नुपर्छ, सर्वसाधारणमा जानकारी पुर्याउनुपर्छ र चाहिँ सर्वसाधारणको पहुँचमा रहने गरी बैङ्किङहरूले बैङ्कहरूले पनि आफ्नो योजना चाहिँ तयार गर्नुपर्छ। वित्तीय पहुँच बढाउने उद्देश्यसहित गरिएको एक्सपोमा विभिन्न बैङ्क तथा वित्तीय संस्थाले करिब 4 दर्जन स्टल राखेका थिए। सेवा अवधि बढाउने प्रयासका बावजुद नेपाल राष्ट्र बैङ्कका 55 जना कर्मचारीले एकसाथ अवकाश पाउने भएका छन्। 30 वर्षे सेवा अवधिका कारण राष्ट्र बैङ्कका 55 जना कर्मचारीले एकसाथ अवकाश पाउन लागेका हुन्। 30 वर्षे सेवा अवधि बढाएर 32 वर्ष बनाउने प्रयास सफल नभएपछि 2 साताभित्र अवकाश पाउन लागेका विभिन्न तहका
कर्मचारी बिदा बसिसकेका छन्। 55 जना कर्मचारीले अवकाश पाएपछि राष्ट्र बैङ्कमा कार्यरत कर्मचारीको सङ्ख्या 1136 कायम हुनेछ। डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले कामको तुलनामा कर्मचारीको सङ्ख्या बढ्न नसकेको तर पेन्सन खाने कर्मचारीको सङ्ख्या भने वर्षेनी बढ्दै गएको बताउनुभयो। राष्ट्र बैङ्कका हाल पेन्सन खाने कर्मचारीको सङ्ख्या 2468 छ। 55 जना थपिएपछि पेन्सन खानेको सङ्ख्या 2523 पुग्नेछ। डेपुटी गभर्नर शिवाकोटीले कर्मचारी पदपूर्तिको काम लोकसेवा आयोगले गर्ने भएकाले बैङ्कले अवकाश पाउने कर्मचारीको ठाउँमा नयाँ भर्ना गर्न नसक्ने र केही समय काम प्रभावित हुने बताउनुभयो। हामी कामहरूको चाप बढ्न बढ्दै पनि विगत वर्षहरूको भन्दा कर्मचारी सङ्ख्या ज्यादै घटेर आइरहेको छ। आजको दिनमा हामी 1191 नेपालभरि नेपाल राष्ट्र ब्याङ्कको काम सम्पन्न गरिरहेका छौँ। 55 जना साथीहरू 30 वर्ष कारणले अनिवार्य बिदामा बस्नुभएको छ। अब 15 दिनपछि 55 जना घटाउँदा हाम्रो कर्मचारी सङ्ख्या 1136 मात्र हुन्छ, जबकि आजको दिनमा पेन्सनरहरूको सङ्ख्या 2468 पुगेको छ र यो 55 जना जोड्दा अब 2 हप्तापछि 2523 यानि कि 1136 डबल भन्दा पनि बढी हामी अब पेन्सनर छौँ र कर्मचारीहरू कम भएर पनि हामीले संस्था जबरजस्त रूपले सञ्चालन गर्नु परिरहेको अवस्थाहरू छ। राष्ट्र बैङ्कमा सेवा अवधि 30 वर्ष पुग्न लागेका तर 58 वर्ष उमेर हुन भने अझै 8-9 वर्ष रहेका केही उच्च पदस्थ कर्मचारी जागिर लम्ब्याउनका लागि सेवा अवधि 32 वर्ष पुर्याउने खेलमा लागेकामा नयाँ कर्मचारीले तीव्र विरोध गर्दै आएका छन्। साताको पहिलो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजारमा आइतबार कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। नेप्से परिसूचक 19.84 अङ्कले घटेको छ भने कारोबार रकम 78,56,00,000 रुपियाँमा सीमित भएको छ। खास गरी संविधान संशोधनको विषयलाई लिएर दलहरूबीच भएको विवाद र त्यसका कारण स्थानीय तहको निर्वाचन हुने नहुने अन्यल बढ्दा बजारमा गिरावट आएको सेयर ब्रोकरहरूले बताएका छन्। आइतबार उत्पादनमूलक र अन्य समूह बाहेकका सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 167.92, वाणिज्य बैङ्क समूहको परिसूचक 21.18 र जलविद्युत समूहको परिसूचक 13.62 अङ्कले घटेको छ। विकास बैङ्क समूहको परिसूचक 15.37 अङ्कले ओह्रालो लाग्दा वित्त समूहको परिसूचक 9.07 अङ्कको गिरावट आएको छ। परिसूचक 1650.78 अङ्कमा ओर्लिएको दिन 78,56,43,000 रुपियाँको मात्र कारोबार भएको छ। 6793 कारोबारबाट 143 कम्पनीका 12,40,142 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनसादी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दोहोरो अङ्कको आर्थिक वृद्धि सजिलै हासिल गर्न सकिने गभर्नरको दावी। निर्यातजन्य वस्तुमा लगानी विस्तार गर्न बैङ्कहरूलाई आग्रह। तिन दिने बैङ्किङ एक्सपो 35,000 भन्दा बढीद्वारा अवलोकन। 4,600 अवलोकनकर्ताले खोले खाता। र सेयर बजारमा परिसूचक र कारोबार रकम दुवैमा गिरावट। परिसूचक 20 अङ्कले ओर्लिँदा 78,56,00,000 मात्रै कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।